संचालन को लागि अनुरोध गर्ने लगाय प्युठान नगरपालिकाका प्रमुख लगाय सबै स्थानीय तहका प्रमुख उपप्रमुखहरुलाई पनि आसनकरण गरिदिनका लागि विनम्र अनुरोध गरे त्यसैगरी प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारी मदन कोइराला जिल्लाले पनि आसनकरण गरिदिनका लागि अनुरोध गर्दै अनुरोध गरे त्यसैगरी यो त्यसैगरी आसनकरण गरिदिनका लागि प्युठान नगरपालिकाका नगर प्रमुख ज्यूलाई पनि म विनम्र अनुरोध गर्छु मैले कार्यक्रमलाई अलिकति छिटो सम्पन्न गर्ने उद्देश्यले माननीय मुख्यमन्त्री ज्यू यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएका श्रीमान सचिव ज्यूको निर्देशन अनुसार यो एकमुष्ट रूपमा सम्बोधन गर्ने प्रयास गरिरहेको छु यसैगरी कार्यक्रमलाई कार्यक्रममा पार्नु भएका मान्डवी गाउँपालिकाका अध्यक्ष ज्यूलाई पनि म आसनकरण गरिदिनका लागि विनम्र अनुरोध गर्छु त्यसैगरी श्री पत्रबहादुर गण प्युठानका प्रमुख सेनानी रमेश थापा साहबलाई पनि आसनकरणका लागि अनुरोध गर्छु त्यसैगरी नेपाल प्रहरीका प्रमुख ज्यूलाई पनि प्युठान जिल्लाका प्रमुख ज्यूलाई पनि आसनकरण गरिदिनका लागि अनुरोध गर्छु त्यसैगरी प्युठान जिल्लाका सरकारी कार्यालयका सम्पूर्ण कार्यालय प्रमुख ज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसनकरण गरिदिनका लागि अनुरोध गर्छु माननीय मुख्यमन्त्री ज्यूका सचिवालयका सम्पूर्ण सदस्यहरूलाई एकमुष्ट रूपमा आसनकरण गरिदिनका लागि अनुरोध गर्छु त्यसैगरी मुख्यमन्त्री कार्यालयबाट पार्नुभएका उपसचिव ज्यू लगायत सम्पूर्ण साथीहरूलाई आसनकरण गरिदिनका लागि अनुरोध गर्छु यो हलमा उपस्थित हुनुभएका पत्रकार महासङ्घ प्युठानका अध्यक्ष ज्यूलाई पनि आसनकरण गर्न गरिदिनका लागि अनुरोध गर्छु सशस्त्र प्रहरी बलका प्रमुख ज्यूलाई पनि आसनकरण गरिदिनका लागि अनुरोध गर्छु म अतिथिहरूको लागि सम्मान गरिदिनका लागि हाम्रो डिभिजन वन प्युठानका साथीहरूलाई अतिथि सम्मानका लागि कार्यक्रमलाई अगाडि बढाइदिनका लागि पनि अनुरोध गर्दै यो हलमा प्रवेश गर्नुभएका सुरक्षा निकाय पत्रकार साथीहरू विभिन्न कर्मचारी साथी लगायत मेरो आवाज दायरामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसनकरण गरिदिनका लागि अनुरोध गर्छु त्यसै गरी मैले यहाँ एउटा आसनकरण छुटाए जस्तो लाग्छ हाम्रो स्वर्गद्वारी आश्रमका उत्तराधिकारी डाक्टर ध्रुवसिंहजीलाई पनि आसनकरण गरिदिनका लागि म विनम्र अनुरोध गर्छु त्यसै गरी यो कार्यक्रमलाई भनेर विभिन्न स्थानबाट पाल्नु भएको छ उहाँहरू सबैजनालाई मैले यहाँ यथाचित नाम लिन सकिनँ उहाँहरू सबैजनालाई म यथास्थानमा आसनकरण गर्न विनम्र अनुरोध गर्दै आसनकरणको कार्यक्रमलाई पछि पनि हामी जोडौँला अहिलेलाई यति नै भन्दै हामी यसपछि राष्ट्रिय गानको कार्यक्रमलाई जोड्छौँ त्यसपछि अन्य कार्यक्रम सेड्युल अनुसार हामी अगाडि बढ्नेछौँ राष्ट्रिय गानमा सरी भइदिनका लागि माननीय मुख्यमन्त्रीजी लगायत विशिष्ट महानुभावलाई अनुरोध गर्दै प्राविधिक साथीलाई राष्ट्रिय गानमा गानको कार्यक्रमलाई जोड दिनको लागि अनुरोध गर्छु स्वर्गद्वारी विद्यालयका विद्यार्थी बटुकहरूबाट स्वस्ति भाषण तथा उच्चारण सहित कार्यक्रमको औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय गरेका छौँ यसका लागि स्वर्गद्वारी विद्यालयका विद्यार्थी बटुक आदरणीय गुरु अगाडि आएर स्वस्थ उच्चारण र मन्त्र वाचन गरेर यो कार्यक्रमको औपचारिक रूपमा औपचारिक उद्घाटन गरिदिनुको लागि म विनम्र अनुरोध गर्छु
स्वर्गद्वारी आश्रम हो विशेष गरेर यदि वैज्ञानिक रूपमा स्वर्गद्वारी महाप्रभुले आश्रमलाई सञ्चालन गर्नुभयो यो अहिलेको कुरा
नभएर त्यतिबेला आजभन्दा 130-35 वर्ष पहिलाको कुरा हो एउटा समग्र आश्रम सञ्चालनका लागि 5 शालाको आवश्यकता पर्दछ 5 शाला एउटा आश्रमको लागि मात्र नभएर जीवनको लागि पनि जीवनको एउटा शिक्षा महत्त्वपूर्ण शिक्षा दिने 5 शाला हो त्यसमध्येमा एकै शाला जो विश्व कल्याणको लागि अनवरत रूपमा यज्ञ हुन्छ त्यो एकै शालासँग जोडिएको अन्यन्याश्रित सम्बन्ध भएको गाई गौशाला त्यो यज्ञ सञ्चालनको गर्नको लागि चाहिने एउटा पाठशाला जो वेद वेदाध्ययन हामीले जहाँ गर्छौं त्यसपछि हामीलाई चाहिने यी सबैलाई चाहिने बसेर भोजन गर्नको लागि चाहिने पाठशाला हो जसलाई भोजनालय भन्छौं हामीले पाठशालाको रूपमा त्यसलाई चिनिन्छ त त्यसपछि यो समग्रलाई सञ्चालन गर्ने एउटा मान्छेको श्रद्धा आस्था र विश्वास हो ती आएका व्यक्तिहरू बस्नको लागि चाहिने धर्मशाला यो पाठशालाको संयोजन स्वर्गदारीमा छ तपाईँहरूले हेर्नु होला विश्वमा कहीँ पनि यो पाठशालाको संयोजन पाइँदैन यदि अहिले कहीँ पनि आश्रमहरूको संयोजन भएको छ भने एउटा मात्रै कि त पाठशाला होला कि भैयकेशाला होला कि गौशाला होला तर यो पाँचै शालाको संयोजन भनेको एउटा विश्वलाई उदाहरणीय नमुनाको रूपमा रहेको स्वर्गद्वारी हो यो हामी सबैले वर्णन गर्नुपर्ने छ र यो यज्ञशाला स्वर्गद्वारी चलाउनको लागि वन त्यसपछि गौशाला पाठशाला यो तिनवटाको चाहिने सहयोग नभइकन यो पाँच शाला चल्दैन फेरि यो पाँच शालाको लागि चाहिने यो तिनवटा महत्त्वपूर्ण तत्त्व हुन् यो महत्त्वपूर्ण तिन मध्येमा अहिले हामी वनको लागि वनको संरक्षणको लागि र वनलाई कसरी एउटा पर्यावरणको लागि उपयुक्त बनाउन सकिन्छ भनेर यहाँ छलफल चल्दा चल्दै हामी यो रूपमा आइपुगेका छौँ यहाँ उपस्थित हुने वनका विभिन्न निकायमा कार्यरत सेवक राष्ट्र सेवकज्यूहरूलाई र विशेष गरेर मान्यज्यूहरूलाई मुख्यमन्त्रीज्यूहरूलाई मेरो एउटा के आग्रह छ भने स्वर्गदारी केवल मन्दिर दर्शनको लागि मात्रै नभएर एउटा जङ्गल सफारीको लागि पनि र पर्यावरणको पनि एउटा हब है भनेर विकास गर्नुपर्ने आवश्यकता छ यो हामी सबैको मनमा हुन आवश्यकता छ र स्वर्गदारी आफैमा एउटा पुण्य चाहिने भूमि यज्ञ भूमि र विशेष गरेर यो भूमि त्यो तिनवटा भूमिको संयोजनको रूपमा विकास गर्नको लागि जङ्गलको आवश्यकता पर्दछ र जङ्गलभित्र नै हामीले योगका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्दछौँ यी सम्पूर्ण कुराहरूलाई समेटेर वनलाई विकास गर्न पनि एउटा चुनौतीपूर्ण काम छ र यज्ञको लागि पनि हामीलाई वन अनिवार्य चाहिने गाईको लागि पनि वन अनिवार्य चाहिने र यी सबैको लागि पाठशालाको लागि पनि वन अनिवार्य चाहिने भएको हुनाले पुराना वृक्षहरू अब सर्दै सर्दै गए नयाँ वृक्षहरूमा हामी त्यति जागरुक भइसकेका छैनौँ र यो जागरुक हुने एउटा चाहिँ नि एउटा यो प्रथम पाइलो मैले ठानेको छु र यहाँहरूको यो वनप्रतिको माया वनप्रतिलाई चाहिँ नि हरियाली वनको लागि यहाँहरूको एउटा यो पाइलोले हामीलाई अझै उत्साह र एउटा उमङ्ग थपेको छ विशेष गरेर वन वृक्षारोपण गर्नुपर्छ भनेर हामीलाई घचघच्याउने हाम्रो सरहरू यहीँ अगाडि हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमले केवल यतिमा मात्रै सीमित नरहेर हरेक वर्ष र हरेक समयमा वनको लागि हामीले के गर्न सकिन्छ भनेर सबैतिरबाट चाहिने एउटा सहयोगको अपेक्षा मैले गरेको छु र वन संरक्षणको लागि आश्रमले पनि आफूले सक्दो सहयोग गरिरहेको छ वनमा लाउनुपर्ने विभिन्न वृक्षारोपणदेखि लिएर वन संरक्षणको लागि र वनलाई कसरी उपयोग गर्ने भनेर त्यो उपयोग नीति पनि हामीले लिएका छौँ अब यसलाई सहयोग यो वन मन्त्रालय वन कार्यालयको हामीलाई प्राप्त भएको छ अझ पनि यसमा अरू सहयोग हामीले प्राप्त गर्न सकौँ भन्ने अपेक्षा हाम्रो रहेको छ र यहाँ आएर यो एउटा स्वर्गद्वारीको जङ्गललाई यो फेरि वन वृक्षारोपणको एउटा राष्ट्रिय दिवसको उपलक्ष्यमा यहाँबाट सुरु हुँदाखेरि र स्वयं मुख्यमन्त्रीज्यू पनि यहाँ उपस्थित भएको हुँदा यो एउटा गरिमामय कार्यक्रम हाम्रो लागि अत्यन्त यो एउटा उपयोगको समय विशेष गरेर वन संरक्षणको लागि सबैलाई चाहिँ यस स्वर्गद्वारीमा वन संरक्षण गर्नुपर्दो रहेछ है भन्ने एउटा सन्देश दिने कार्यक्रम भएको हुनाले र यहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र यो वनको कार्यक्रमले आगामी दिनमा स्वर्गद्वारीको जङ्गलमा उपयुक्त हुने वृक्षहरू अझै अन्वेषण हुनेछन् खोजी हुनेछन् र त्यो जङ्गलले हामीलाई चाहिँ नि स्वर्गद्वारीलाई अहिले होइन कि अबको सयौँ वर्षसम्म पनि एउटा पर्यावरणको लागि वन भ्रमणको लागि पनि स्वर्गद्वारी उपयुक्त छ भन्ने सन्देश दिनेछ भन्ने आशा लिएको छु र यो कार्यक्रम गरिदिनु भएकोमा विशेष गरेर प्रदेश वन मन्त्रालय प्युठानको वन कार्यालय लगायत यससँग सम्बन्धित सबै
व्यक्तित्व महानुभावहरुलाई म हार्दिक आभार व्यक्त गर्दछु र आज प्रकृतिले हामीलाई साथ नदी जस्तो लाग्छ तर मलाई चाहिँ विशेष गरेर साथ दिएको नै मान्छु मैले किनभने धेरै लामो समयसम्म हामी खडेरीको चाहिँ चपेटामा परेका थियौ अब प्रकृतिले हामीलाई अलिकति शान्ति शीतलता दिएको छ यो उपयोगलाई हामीले चाहिँ नि एउटा अवसरको रूपमा नै प्रयोग गर्नुपर्छ न कि हो पानीले बिगाल्यो भनेर पानीले चाहिँ राम्रो गर्यो भन्ने सन्देश जाओस् भन्ने एउटा मेरो हार्दिक अपेक्षा छ बिदा हुन्छु हस्त जय तु संस्कृतम वालाई धन्यवाद दिदै अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले अघि पनि निवेदन गरे यतिखेर हामीले 14 औं डिभिजन वन कार्यालयमा औपचारिक रूपमा वृक्षारोपण कार्यक्रमलाई सुरु गरिरहेका छौं विभिन्न डिभिजन वन कार्यालयहरूले आफ्ना कार्यक्रम बनाएर औपचारिक रूपमा आजबाट बितो बिरुवा वितरण र वृक्षारोपण कार्यका कामहरू औपचारिक सुरुवात गर्नुभएको छ यसै क्रममा हामी जिल्लाको एउटा रिपोर्ट लिन्छौँ प्रतिनिधिमूलक रूपमा डिभिजन वन कार्यालय कपिल वस्तुको डिएम साहबसँग यो औपचारिक समारोहमा जोडिन्छौँ र डिभिजन वन कार्यालय कपिल वस्तुले अहिले के गरिरहेको छ त्यहाँको स्थिति के छ भन्ने विषयमा डिएम साहबबाट ब्रिफिङ पछि हामी कार्यक्रमलाई सेड्युल अनुसार अगाडि बढ्नेछौँ र अब प्राविधिक साथीलाई डिएम साहबलाई यो औपचारिक समारोहमा हामी सबैले सुनिने गरी जोड दिनको लागि विनम्र अनुरोध गर्छु प्युठानको डिएम साहबलाई त्यहाँको गतिविधि प्रसारण गरिदिनुको लागि अनुरोध गर्छु आदरणीय लुम्बिनी परिषद सभाका माननीय मञ्चमा सुनुभएका लुम्बिनी प्रदेशका प्रमुख सचिवज्यू त्यसै गरी सबै स्थानीय तहका प्रमुखज्यूहरू उपप्रमुखज्यूहरू मञ्चमा सुनुभएका शिक्षा निकाय लगायत सम्पूर्ण प्रमुखज्यूहरू आश्रमका गुरु लगायत वनसँग सम्बन्धित विभिन्न कार्यालयबाट यहाँ पाल्नुभएका आदरणीय अतिथिज्यूहरू सबै यो कार्यक्रममा उपस्थित भएका आदरणीय सबै महत्त्वपूर्ण व्यक्तित्व सर्वप्रथम यो राष्ट्रिय वृक्षारोपण दिवसको यो महान अवसर म यो कार्यक्रम यस दिनको सन्देश यसको उद्देश्य आज सबल र सक्षमका रूपमा अगाडि बढ्न सफल रहोस् भन्ने कुरा म शुभकामना दिन चाहन्छु र स्थानीय तहको तर्फबाट धेरै कुराहरू यहाँ गर्नुपर्छ मलाई लाग्दै वन यसको संरक्षण यसको सम्वर्धन र योसँग जोडिएका विविध विषयवस्तुहरूसँग हामी अहिले सहभागी हुँदैछौँ यो कार्यक्रममा लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू आज यहाँ उपस्थित भइसक्नुभएको छ र यो कार्यक्रमले जुन एउटा नयाँ सन्देश दिन खोजिरहेको छ नयाँ आयाम दिन खोजिरहेको छ वन र वनसँग जोडिएका विविध विषयवस्तु र प्युठान जिल्लाको विकाससँग जोडिएका विविध विषयवस्तुहरूसँग यसले सरकार राख्दछ भन्ने कुरा हामीले बुझेका छौँ त्यसैले यो कार्यक्रमले जुन सन्देशतिर खोजिएको छ हामी प्युठान जिल्लाको तर्फबाट प्युठान जिल्लाका सबै स्थानीय तहका तर्फबाट हामीले माननीय मुख्यमन्त्रीज्यू लगायत सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ र यो कार्यक्रमसँग जोडिएका विषयवस्तुमा स्थानीय तह पनि समावेश भएर जुन कार्यक्रममा सहयोग भइरहेका छौँ हामी पनि स्थानीय तहबाट खेल्नुपर्ने भूमिका वन यसको संरक्षण र समृद्धिका निम्ति पनि हामी अगाडि बढिरहेका छौँ र सबै स्थानीय तहले आफ्ना नीति कार्यक्रमहरू प्रस्तुत गरिसकेका छन् र स्थानीय तहले प्रस्तुत गरेका नीति कार्यक्रमहरूमा पनि वन र वनसँग जोडिएका विषयवस्तुहरू पनि निरन्तर रूपमा अगाडि बढिरहेका कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहन्छु र धेरै लामो कुरा नगरिकन वन र यससँग जीवन्त जोडिएका विषयवस्तुलाई अझ पनि जीवन्त बनाउनका निम्ति हामी सबै तहका सरकार तिनै तहका सरकारसँग समन्वय सहकार्य र सहकारिताका भावबाट अगाडि बढ्ने र अगाडि बढ्ने कार्य क्रियाकलापमा हामी सबैले यसलाई यथोचित समन्वयका साथ अगाडि बढ्न सक्यौँ भने यो कार्यक्रमले एउटा नयाँ सन्देश दिन्छ भन्ने कुरा राख्दै म सबै स्थानीय तहको तर्फबाट प्युठान जिल्लाको तर्फबाट म माननीय मुख्यमन्त्रीज्यू लगायत सबै टिमलाई हार्दिक आभार स्वागत र अभिनन्दन गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार
धन्यवाद प्युठान नगरपालिकाका नगर प्रमुख आदरणीय विष्णु एवी सरलाई वृक्षारोपण दिवस 2080 को अवसरमा आयोजित कार्यक्रमका अध्यक्षता गरिरहनु भएको अध्यक्ष महोदय त्यस्तै गरी प्रमुख अतिथि यस कार्यक्रमका आकर्षक व्यक्तित्व लुम्बिनी प्रदेशका मुख्यमन्त्री आदरणीय माननीय लिलीबहादुर चौधरीज्यू त्यसै गरी यस कार्यक्रममा उपस्थित पूर्व मन्त्री जयबहादुर महराज्यू त्यस्तै गरी लुम्बिनी प्रदेश माननीय निमा गिरीज्यू यस कार्यक्रममा उपस्थित हुनुभएका मुख्य सचिवज्यू त्यस सचिवज्यूहरू कार्यक्रममा उपस्थित यस जिल्लाका जनप्रतिनिधि साथीहरू त्यसै गरी विषयगत कार्यालयबाट बनाउने कार्यालय प्रमुखज्यूहरू सुरक्षा निकायका प्रमुखज्यूहरू त्यसै गरी यस कार्यक्रमलाई आयोजना गर्ने यस वन कार्यालयका प्रमुखज्यू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण आदरणीय महानुभावहरूमा लुम्बिनी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टुक्राउन चाहन्छु। आजको यस कार्यक्रममा मेरो अलिकता गर्नमा समस्या आएको कारण धेरै बोल्न पनि चाहँदैन र म भन्न चाहन्छु सर्वप्रथम यो हाम्रो जिल्लामा सर्वप्रथम मुख्यमन्त्रीज्यूलाई स्वागत गर्न चाहन्छु त्यसै गरी अन्य अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु र हामी निर्वाचित भइसकेपछि पहिलोपटक यो पुण्यभूमिमा पाइला टेक्ने अवसर मिलेको छ। नजिक हुँदाहुँदै पनि धेरै व्यस्तता र धेरै टेक्निकल समस्याको कारण पूजा आजामा सरी हुन नपाएको कारण आज यो अवसर पनि जुटेको छ र धेरै खुसी छु यस अवसरमा आजको यो कार्यक्रममा जुन हाम्रो उद्देश्य छ वन वातावरण जोगाउने हाम्रा भावी सन्ततिलाई चाहिँ यो आउने यो हाम्रो चाहिँ पर्यावरण यो जुन ग्लोबल वार्मिङ र यो चेन्जको कुराहरूमा चाहिँ वनले जुन भूमिका खेलेको छ यसमा चाहिँ यो आजको कार्यक्रमले वृक्षारोपण मार्फत हाम्रा जङ्गललाई चाहिँ हामीले पुर्खाले हामीलाई हस्तान्तरण गर्नुभएको जुन जङ्गल छ त्यो दिनहुँ चाहिँ हामीले बहुपयोग गर्दै र नयाँ हाम्रा सन्ततिहरूलाई ती हाम्रा सन्ततिहरूलाई चाहिँ यो वृक्षारोपण गर्दै उहाँहरूलाई पनि यो वातावरण र हाम्रो वन जोगाउँदै अथवा त्यसलाई चाहिँ निरन्तरता दिने आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै र यो अघि भनिसक्नु भएको छ स्वर्गोदारी तपोभूमिमा हामी यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यो लुम्बिनी प्रदेशको मात्रै नभएर राष्ट्रकै यो हाम्रो धार्मिक पर्यटकीय क्षेत्र यो स्वर्गोद्वारीमा जुन 130 वर्षदेखि हवन भइरहेको छ यहाँनेरि यहाँको महत्त्व यहाँको चाहिँ यो वर्णन धेरै भएको छ। अघि ध्रुव श्री गुरुले डाक्टर ध्रुव श्री गुरुले धेरै गरिसक्नु भएको छ त्यसमा म जान जान चाहन्न। धेरै कुराहरू हाम्रा आदरणीय मुख्यमन्त्रीज्यूबाट पनि आउँछ विकास निकासको कुरामा यो आर्थिक वर्ष 80-81 बजेटमा स्वर्गदारीलाई चाहिँ प्राथमिकतामा राखेर मुख्यमन्त्रीले नीति तथा कार्यक्रममै यो स्वर्गदारीलाई हाइलाइट गरेर र बजेटमा पनि विशेष ध्यान दिएर चाहिँ विनियोजित गरिएको छ। यसमा मुख्यमन्त्रीज्यू र हाम्रा सम्पूर्ण प्रदेश सभापति धन्यवाद आभार प्रकट गर्न चाहन्छु र स्वर्गदारीको पर्यटनको स्वर्गदारी धार्मिक पर्यटनको विकास सँगसँगै जिल्लाको विकास पनि जोडिएको छ यसमा सारा लुम्बिनी प्रदेशको पनि यो चाहिँ विकास जोडिएको छ यो चाहिँ यो यसलाई हामीले विकासमा जोड्दै गर्दा लुम्बिनी प्रदेशको आय आर्जनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ अगाडि बढ्ने भएको कारणले अझै पनि म मुख्यमन्त्री ज्यूलाई म यस मञ्चबाट आग्रह गर्न चाहन्छु अझै पनि हाम्रो जिल्ला प्युठान यो चाहिँ प्युठानमा रहेको स्वर्गदारीलाई अझै माया गर्नुहुनेछ अझै अब यहाँको धेरै कुराहरू भइसकेको छ तर पनि पुरा भएको छैन
पहिलाको तुलनामा भएको छ तर यहाँको विकास निकासमा अझै हामीले धेरै ध्यान दिनुपर्ने छ लागिराख्नु भएको छ यसलाई चाहिँ अझै नजिकका साथीहरू पनि हुनेछ यसमा चाहिँ धेरै ध्यान दिनु हुनेछ र समग्र जिल्लाको चाहिँ विकासमा चाहिँ जोडिने एउटा चाहिँ सर्वधारीको चाहिँ विकास हुनेछ भन्ने कुराहरू राख्दै भर्खरै मात्र हामीले गत महिनामा एउटा नौ बहिनी गौमुखी संरक्षित वन क्षेत्र जुन घोषणा गर्ने कार्यक्रम प्रस्तावित थियो यसमा हामीले भर्खरै जिल्ला भ्रमण गरेर त्यो क्षेत्रमा चाहिँ आएका छौँ हामी सबै माननीयज्यूहरू लगायत हाम्रो टिम फेरि पनि म आग्रह गर्न चाहन्छु छिट्टै नै त्यो क्याबिनेटबाट चाहिँ यो नौबहिनी गौमुखी वन संरक्षण क्षेत्र घोषणा कार्यक्रमलाई क्याबिनेटबाट पास गरी घोषणा गरिनेछ र हाम्रा सम्पूर्ण त्यो क्षेत्रका आम यो उपभोग गर्ने चाहिँ हाम्रा उपभोक्ताहरू र नजिकका चाहिँ यो साथीहरूलाई चाहिँ अलिकता आय आर्जनसँग जोड्न सहज हुनेछ र त्यो अलिकता विकट क्षेत्र पनि छ त्यहाँनिर हेर्नुपर्ने अलिकता टाढा बाटोघाटोदेखि लिएर पर्यटनसँग जोड्नको लागि बाटो तपाईँको चाहिँ भौतिक पूर्वाधारहरूको खाँचो छ त्यसमा पनि हामीले नौ बहिनीको कोठेभिरदेखि लिएर हामीले गौमुखीको चाहिँ बाइस पुल झरना र झाँक्री ढुङ्गा हुँदै हामीले समग्र यो गौमुखी हाम्रो यो जुन नदीको उद्गम बिन्दु छ गौमुखी यो क्षेत्रलाई सम्पूर्णलाई त्यो चाहिँ समाहित गरेर यो पञ्चले चाहिँ टेवा पुर्याउनेछ यसमा चाहिँ मुख्यमन्त्रीज्यूलाई विशेष आग्रह गर्दै र आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै आयोजकप्रति धन्यवाद दिँदै मेरा आफ्ना दुई शब्द अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद जय नेपाल यतिखेर हामीले सुनिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरूलाई यो वृक्षारोपण दिवसको अवसरमा विशेष शुभकामना प्रकट गर्दै यो बिचमा मनसुन पनि सुरु भएको छ यहाँहरू सबैजनाले आफ्नो खाली रहेको ठाउँमा वृक्षारोपण कार्यलाई द्रुत गतिमा अगाडि बढाउनु हुनेछ र यो हरियाली प्रवर्धन गर्ने हाम्रो प्रयासलाई साकार पार्न यहाँहरूको प्रयास पनि अमूल्य हुनेछ भन्ने कुरा यहाँनिर राख्दै अब हामी पुनः कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छौँ यतिखेर मन्तव्यको लागि लुम्बिनी प्रदेश सभा सदस्य एवं नेपाली काङ्ग्रेस संसदीय दलको सचेतक मान्य निमा गिरीजीलाई छोटोमा लुम्बिनी प्रदेश वन मन्त्रालयले नै यस्तो महत्त्वपूर्ण जो हाम्रो पावन भूमि हो यो भूमिमा वृक्षारोपण कार्यक्रम गरेको छ अत्यन्त राम्रो सुरुवात भएको छ र अत्यन्त प्रभावकारी कुरा भइराखेको छ भन्ने मलाई लाग्छ र अर्को कुरा चाहिँ के हो भने नेपालमा जङ्गलको कुरा गर्ने हो भने जो हामीले ग्लोबल वार्मिङको कुरा गरिराखेका छौँ ग्लोबल वार्मिङलाई परास्त गर्नको लागि हरेक देशले निश्चित प्रतिशत जङ्गल जोगाउनुपर्छ भन्छ त्यो हामीले क्योटो प्रोटोकलको सम्झौतामा पनि काम गरेका छौँ त्यो अन्तर्गत नेपालले पनि त्योभन्दा पनि बढी क्योटो प्रोटोकलको सम्झौताभन्दा पनि बढी 45% हाराहारी जङ्गलको संरक्षण गरेको छ अब हामीले संरक्षण गर्ने नाममा फेरि यसलाई व्यवस्थापन जो वैज्ञानिक वन व्यवस्थापनको कुरा गरिराखेका छौँ त्यसलाई प्रभावकारी रूपमा फेरि गरेको छ कि छैनौँ अहिले समस्या आइराखेको छ धेरै ठाउँमा आगो लागि हुने कारण हामीले वैज्ञानिक रूपमा वन व्यवस्थापनलाई प्रभावकारी चलाउन नसक्दा जथाभावी काठहरू तल झर्दा त्यसले फेरि हामी कहाँ डढेलोको समस्या पनि सिर्जना भएको छ यसलाई पनि हामीले सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ र यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ लुम्बिनीको स्वर्गद्वारी तथा चारवटा विशेष धामको कुरा छ यहाँ जस्तो रुरु क्षेत्र भन्नुहोस् पाल्पामा हामीले चाहिँ मतदंशले बनाएको रानी महलको कुरा गरौँ अनि शान्तिको अग्रदूतको रूपमा लुम्बिनीको कुरा गरौँ यी सबै काम गरिसकेपछि स्वर्ग जाने बाटोको रूपमा स्वर्गद्वारेको कुरा गरौँ यहाँ सबै कुरा सम्पन्न हुन्छ र यसले विश्वलाई चिनाउन सारा नेपाललाई विश्वमा चिनाउनको लागि यसले महत्त्व दिन्छ भन्ने मलाई लाग्छ हामीले यसलाई नै यति प्रायोरिटीमा राखौँ भन्ने लाग्छ सँगसँगै मैले सुन्दै थिएँ ध्रुव गुरुले भन्नुभएको हामीले चाहिँ जो पाँचवटा यहाँ महत्त्वपूर्ण कुराहरू छन् जहाँ कुनै पनि ठाउँमा ती पाँच कुराहरू समावेश गरिएको छैन जहाँ स्वर्गद्वारीमा त्यति वैज्ञानिक रूपमा व्यवस्थापनको कुरा भएको छ यो हामीले
हामी सँग विभिन्न भाषा संस्कृतिहरु छन् त्यसलाई कसरी गर्न सक्छौं र
अहिले हामीले वृक्षरोपणका कुरा गरेछौं नेचरल टुरिज्म हामीसँग बाघ हेर्ने ठाउँ छ हिमाल हेर्ने ठाउँ छ र यसलाई अघि ध्रुव गुरु र यहाँले भनेको जस्तै अब स्वर्गद्वारीमा आइसकेपछि जङ्गल बिहारको कुराहरू गर्न सक्छौँ जङ्गलमा हामीले अध्यात्मिक कुराहरू गर्न सक्छौँ र हामीले यो महत्त्वलाई बुझेका छौँ त्यसैले अब बुद्धको जन्मस्थल र महाप्रभुले को जुन यहाँको जुन हामीले अहिले हामी जहाँ छौँ स्वर्गद्वारी र हामीले अर्को हाम्रो बर्दियाको नेसनल पार्कलाई अहिले बर्दिया सरकारले ट्रियङ्गल भनेर जोडेको छ यसलाई हामीले सक्ने सकेसम्म हरेक दृष्टिकोणले हामीले अगाडि बढाउने बर्दिया सरकारले लक्ष्य लिएको छ यो बर्दिया सरकारको मूलभूत कार्यक्रममा पर्ने भएको नाताले पनि हामी यसमा जोडिएका छौँ प्युठान जिल्लाका पार्टी सभापतिजीलाई म अनुरोध गर्न चाहन्छु यहाँ नेपाली काङ्ग्रेसले गर्न सक्ने के हुन् हामीले तपाईँहरूको होलेन्ट्री गर्न सक्ने के हुन् त्यो गर्नुहोस् नेकपा माओवादीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु हामीले होलेन्ट्री गर्न सक्ने कुराहरू के छन् हामीले के गर्न सक्छौँ भनेर अब नेकपा एमालेका साथीहरूलाई पनि म भन्न चाहन्छु कसरी तपाईँहरूले यससँग जोडिन चाहनुहुन्छ हामी जोडौँ र यसलाई जोडेर अगाडि बढाउँ किनभने राजनीतिले नै सबै कुरा ट्राई गर्छ राजनीति भनेको मार्गदर्शन हामीले अरू कुराहरूलाई छोडेर तर यो यस्तो ठाउँमा आएर हामी आज बोल्दैछौँ आज वृक्षारोपणको कुरा भएको छ म हाम्रो वन सचिवजीलाई अनुरोध गर्न चाहन्छु यो रोप्ने कुरा मात्रै होइन अब यसलाई ट्रेकिङ सिस्टम कसरी हुन्छ हामीले अर्को वर्ष आउने बेलामा कतिवटा बिरुवा मऱ्यौँ र त्यसलाई कतिवटालाई रिप्लेस गर्नुपर्छ त्यो कुरातिर ध्यान दौँ यो वर्ष रोप्यो अर्को वर्ष अर्को ठाउँमा रोप्यो त्यस्तो होइन यो वर्ष रोपिसकेको बिरुवालाई अर्को वर्षको हाम्रो स्थिति के छ त्यसपछिको स्थिति के छ भनेर ट्र्याकिङ सिस्टम गरौँ आज हामीले के अरे प्रदेशभरि 1,00,000 बिरुवा रोपाउँला तर 1,00,000 अथवा 40,000 बिरुवा रोप्छौँ भने हामी कति पर्सेन्ट अबको 5 वर्षमा हाम्रो अवस्था के छ अथवा 3 वर्षमा हाम्रो अवस्था के छ आउने वर्ष त्यसलाई ट्र्याक गरेर कति बिरुवा हामीले बचाउन सक्छौँ कति बिरुवा हाम्रो बाँचेका छन् कति बिरुवा मरेका छन् त्यो ट्र्याकिङ सिस्टम चाहिँ हामीले राख्नुपर्छ होइन एकातिर बिरुवा रोप्दै जाने अर्को बिरुवा मर्दै जाने हाम्रो एनर्जी पनि खर्च हुँदै जाने हामीले देखाउनको लागि होइन साँच्चै हामीले केही गर्नको लागि अब अगाडि बढाउनु पर्छ मलाई लाग्छ यो हामी जुन ट्र्याकमा छौँ हाम्रो वन सचिवजी वन डिभिजन कार्यालयका सम्पूर्ण प्रमुखज्यूहरूलाई म अनुरोध गर्छु र हामी स्थानीय बासिन्दाहरू नगरका साथीहरू हामी विभिन्न पार्टीका साथीहरू जीवन भनेको हामीलाई नेचरसँग जोडिएको छ हामी जतिखेर जन्मिन्छौँ त्यसलाई कि पानीसँग जोडिन्छौँ हावासँग जोडिन्छौँ र हावा र यसलाई हामी वनसँग हामी वन भएन भने भन्न अहिलेको स्थिति खतरनाक छ हामीले अहिले विभिन्न विकासको काममा स्रोतहरू सुत्दै गएका छन् खोल्सा खाल्चेहरू सुत्दै गएका छन् हामी जहाँ पायो त्यहाँ डोजर लगाएर अहिले पानीको स्रोतहरू सुत्दै गरेका छन् त्यसमा पनि वन मन्त्रालयले अलिक बढ्दा गोल गर्नुपर्ने बेला भएको छ यसलाई खोल्सा खाल्चीलाई कसरी व्यवस्थापन गर्ने अझ धेरै कुरा अगाडि बढाउने हो भने अघि सुगन्धित वनको कुराहरू भएको छ वनलाई नै हामी नेपालको राम्रो आयको रूपमा लैजान सक्छौँ यसलाई विभिन्न जातका बुद्ध चित्तका कुराहरू अलि माथि गयो भने हुनसक्छन् यहाँ हामीले सुगन्धितका कुराहरू गरेका छौँ त्यही भएर यसलाई चाहिँ प्रदेश सरकारले प्राथमिकतामा राखेको छ म आज स्वर्गद्वारीको यो पुण्य भूमिमा उभिँदै गर्दा अब हामीले आफ्नो देखावटीको लागि होइन साँच्चै हामीले यसलाई अगाडि बढाउनको लागि यो वर्षदेखि जिपिए ट्र्याकिङ सिस्टम हुन्छ कि अर्को कुन कुन ट्र्याकिङ सिस्टम हुन्छ यहाँ हामीले वन रोपेको ठाउँमा हामीले कसरी त्यसलाई ट्र्याक गर्न सक्छौँ त्यो ट्र्याक सिस्टम चाहिँ मैले वन मन्त्रालयलाई बनाइदिन अनुरोध गर्दै त्यसको लागि प्रदेश सरकारले मन्त्री परिषदले के गर्नुपर्छ हामी तयार रहेको कुरा पनि जानकारी गराउँछु अन्तमा मैले पुनः यो हामीले अलि अगाडि गयो भने रोल्पाका बासिन्दाहरू यतातिर अहिले हामी प्युठान जिल्लामा उभिँदै गर्दा प्युठानको साथीहरूलाई तपाईँहरूलाई सबैलाई यो स्वर्गद्वारी गेम चेन्जर हुनसक्छ आयुर्वेदिकको ढोका हुनसक्छ आयुर्वेदिकको बाटो हुनसक्छ त्यसैले प्रदेश सरकारले लगानी गर्न कुनै कन्ट्रिब्युसन गर्न गर्दैन तर तपाईँहरूको यसको मुख्य दायित्व चाहिँ यहाँ स्थानीय सरकारको खास गरेर यहाँका राजनीतिक दलहरूको भएको नाताले पनि यसलाई कुनै एउटा धार्मिक स्थल मात्रै नभएर नेपालकै सम्पत्ति हो नेपालको सम्पत्तिलाई सबैलाई यहाँ पुर्याउनु जिम्मेवारी तपाईँ हामी सबैको साझा हो र यसलाई
पर्दै सरकारले बजेटको कुनै कमी हुन नदिने वचन बद्धता प्रकट गर्दै आजको वृक्षारोपणमा आउनु भएका सम्पूर्ण साथी एकै ठाउँमा हामी अर्को वर्ष किन यस हिँ आएन मेरो रुपीको बिरुवा कति हुन बाँच्यो र यसलाई आगामी वर्ष कसरी बढाउने भन्ने कुराहरू त्यो खालको कार्यक्रमहरू आज जो प्रमुख अतिथि छ त्यो उहाँहरू नहुनुहोला तर पण्डिमी जन कार्यालय छ थाई सरकार भएको नाताले पनि त्यही स्थानलाई के भइराख्यो भन्दै तपाईँहरूलाई जुन यहाँ हामी सबै जम्मा भएका छौँ प्रदेश सरकारले कार्यक्रम गरिरहेको छ वन मन्त्रालयले यसलाई अगुवाई गरिरहेको छ हामी विभिन्न के अरे प्रमुखका साथीहरू पनि छौँ मान्छेहरू पनि हुनुहुन्छ अनि सुरक्षा निकायका प्रमुखहरू पनि छ खास गरेर नेपाल आयोगको सशस्त्रको साथीहरूलाई अनुरोध गर्न चाहन्छु अहिले हामी राष्ट्रपति चुनेका कुराहरू गर्दैछौँ तपाईँहरूले अलिकति पनि ध्यान दिइदिनु भने यो ठाउँ हामी धेरै अगाडि बढाउन चाहन्छौँ र वन जङ्गललाई संरक्षण गर्ने काममा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई हामीले अबका दिनहरूमा पुनः यो कार्यक्रममा जम्मा हुनुभएका सम्पूर्ण साथीहरूलाई प्रदेश सरकारबाट धन्यवाद दिँदै बिदाउँछु धन्यवाद जय नेपाल महत्त्वपूर्ण सम्बोधन र मार्गदर्शनका निम्ति हामी कार्यक्रमको आखिरी चरणमा यो औपचारिक समारोहको आखिरी चरणमा प्रवेश गरिसकेका छौँ यसपछि हामी कार्यक्रमलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका वन तथा वातावरण मन्त्रालयका सचिवज्यूबाट उहाँको सामान्य ब्रिफिङपछि यो कार्यक्रमको समापन गर्नेछौँ र त्यसपछि हामी कार्यक्रममा जानेछौँ त्योभन्दा अगाडि यो कार्यक्रममा कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिदिएर सहयोग गर्ने राप्ती दर्पण टेलिभिजन मार्फत एफएमलाई विशेष धन्यवाद दिँदै हामीलाई सुनिरहनु भएका श्रोताहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रम सञ्चालनको दौडानमा केही तलमाथि भएको भए व्यक्तिगत रूपमा म क्षमा याचना गर्दै यो औपचारिक समारोहको कार्यक्रम यतिमा यति समयसम्म रहे यहाँहरू सबैलाई धन्यवाद दिँदै र अन्तिममा यो कार्यक्रमको समापन गर्दिन यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्दै यसपछि हामी वृक्षारोपण स्थलमा भेट्नेछौँ धन्यवाद नमस्ते यो 2076 सालबाट नेपाल सरकारले विधिवत रूपमा राष्ट्रिय रूपमै हामी वृक्षारोपण दिवसको रूपमा मनाउने र एउटा अभियानको रूपमा जाने त्यो अभियान 2076 सालबाट सुरु भएर आज हामी पाँचौँ वर्षमा यो पाँचौँ राष्ट्रिय दिवसको रूपमा हामीले यो वृक्षारोपण दिवस मनाइराखेका छौँ र यो वृक्षारोपण दिवस समारोह हामीले आज यो लुम्बिनी प्रदेशको यो तपोभूमि यो यज्ञभूमि हाम्रो यो स्वर्गद्वारैबाट एउटा हामीले उद्घोषका साथ एकैसाथ यो लुम्बिनी प्रदेशमा विभिन्न हाम्रा डिभिजन वन कार्यालयहरू प्रदेश वन निर्देशनालय सम्पूर्ण यसमा हामी जोडिएका छौँ र यसमा स्थानीय तहबाट सम्पूर्ण सरकारवालाहरू जोडिएर यो एउटा अभियानको रूपमा हामीले यो वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाएका छौँ र यो वृक्षारोपण कार्यक्रम खास गरेर चाहनाअनुसार जुन स्थानीय तहमा के आवश्यक हो त हामीले आफ्नो इन्ट्रेस्ट भन्दा पनि स्थानीय समुदायको सरकारवालाहरूको इच्छा अनुसार चाहनाअनुसार हामीले त्यो प्रजाति चाहिँ वृक्षारोपण गर्दैछौँ र त्यो गर्ने सन्दर्भमा यहाँ पनि हामीले अघि नै सुन्यौँ हामीले मुख्य रूपमा कोकिला सुगन्ध कोकिला अथवा मालागिरी यहाँको स्थानीय भाषामा हामी मालागिरी पनि भन्छौँ त्यसको प्रमुख चाहिँ हामीले महत्त्व दिएर त्यो वृक्षारोपण हामी गर्न गइराखेका छौँ मैले यसमा धेरै कुरा मैले भन्दिनँ यसमा खास गरेर यो कार्यक्रमलाई चाहिँ धेरै कुराहरू हामीलाई मार्गदर्शनको रूपमा पनि आज हामीले चाहिँ त्यो विषयवस्तुहरू प्राप्त गरेका छौँ हो पक्कै पनि हो अघि कुरो आयो हामी वर्षे पछि वृक्षारोपण गर्छौँ हाम्रो नेपालको भूगोलभन्दा पनि चाहिँ बढी क्षेत्र वृक्षारोपण गर्यौँ भन्ने कुराहरू आएको छ यसमा एक दुईवटा कुरा मैले भन्नै पर्ने हुन्छ यो वृक्षारोपण खास गरेर हाम्रो वन क्षेत्रमा त हामी गर्छौँ नै जहाँ अतिक्रमण क्षेत्र भएका छ त्यस्तो क्षेत्रमा खाली जग्गाहरूमा गर्छौँ भने त्योभन्दा बाहिर त्योभन्दा बढी क्षेत्रमा गरेको क्षेत्र भनेको निजी क्षेत्र हो र सार्वजनिक क्षेत्र हो र निजी क्षेत्रमा यो लुम्बिनी प्रदेशबाट निजी क्षेत्रमा प्रत्येक वर्ष यो निजी आबादीबाट चाहिँ काठ चाहिँ हामीले बाहिर चाहिँ पठाइराखेको अवस्था छ र त्यो चाहिँ एउटा साइकल चलिराखेको छ र त्यो साइकललाई परिपूर्ण गर्ने भनेको यही वृक्षारोपण हो र यही वृक्षारोपणले चाहिँ त्यसलाई चाहिँ
परिपूरण गरिरहेछ र साइकलको रूपमा चाहिँ गइराखेको छ अर्को कुरा निश्चय हो हामीले वृक्षारोपण मात्रै गरेर हुँदैन त्यसको संरक्षण महत्त्वपूर्ण पाटो र यहाँको लागि र यो जहाँ जहाँ हाम्रो यो वृक्षारोपण भइरहेछ लुम्बिनी प्रदेशमा त्यसको संरक्षणको ग्यारेन्टीका साथ हामीले यो वृक्षारोपण अभियान सुरु गरेका छौं त्यसको उदाहरण यहाँ पनि हामीले फिल्डमा जाँदाखेरि हामी हेर्छौं त्यसलाई चाहिँ हामीले सुरक्षाको पूर्ण प्रत्याभूति गरेर यो वृक्षारोपण हामी गरिराखेका छौं र यसलाई माननीय मुख्यमन्त्रीजीले निर्देश गरे अनुसार नै हामीले यो वृक्षारोपणलाई ट्र्याकिङ सिस्टम कसरी ट्र्याकिङ सिस्टम गर्न सक्छौं र यसलाई अभिलेखीकरण हामीले कति वृक्षारोपण गर्यौं त कति हाम्रो बिरुवा रोपेर बिरुवा मर्यो बिरुवा मर्न पनि सक्छ र हामीले कति पुनरोपण गर्नुपर्छ त्यो रिप्लान्टिङ त्यसको हामीले अभिलेखीकरण गरेर हामीले अगाडि लग्ने प्रयास चाहिँ गर्छौं र यसलाई एउटा अभिलेखीकरण गरेर रेकर्डिङ सिस्टमबाट नै हामीले यसलाई ट्र्याकिङ गर्ने प्रयास चाहिँ गर्छौं र यसमा एक दुईवटा कुरा मैले निवेदन गर्नै पर्छ यो वन क्षेत्रलाई हामीले जबसम्म समृद्धिसँग हामी जोड्दैनौँ सन्ततिका लागि सोचौँ भन्ने हाम्रो मूल नारा समृद्धि र हरियालीका लागि रुख रोपौँ भन्ने जुन यो नारा हो यसलाई हामीले जबसम्म चाहिँ समृद्धिसँग जोड्दैनौँ हामीले वृक्षारोपण मात्रै नारा मात्रै गरेर वृक्षारोपण गरेर यसले सार्थकता चाहिँ प्राप्त गर्दैन र यसलाई समृद्धिसँग जोड्नका लागि हाम्रो लुम्बिनी प्रदेश सरकारबाट चाहिँ हामीले नीति तथा कार्यक्रम पनि हामीले हेरेका छौँ यो वनलाई चाहिँ वन उद्यम र यसलाई चाहिँ समृद्धिसँग जोडेर स्थानीय समुदायको चाहिँ समृद्धि कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी त्यसमा अगाडि बढेका छौँ र यस सन्दर्भमा हामीले एक दुईवटा कुरा हामीले अगाडि गर्न गइरहेका छौँ यसपल्ट हामीले रुख नै रोप्ने र त्यो रुख रोप्नको लागि तत्कालै हामीले जङ्गलै बनाइहाल्ने भन्ने अभिप्रायका साथ हामीले ट्री स्पेडर सिनै रुख नै उखेलेर त्यसलाई चाहिँ खाली जग्गामा गएर रोप्ने एउटा त्यो अभियान हामीले सुरु गर्दैछौँ भने हामीले यो FMIS सिस्टम फरेस्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम त्यसमा हामीले निजी वनदेखि लिएर वन क्षेत्रमा भएका जति पनि गतिविधिहरू छन् कति चाहिँ अतिक्रमण क्षेत्र भयो कति बिरुवा रोप्यौँ हामी कति काठ निकासी भयो कति आगो लाग्यो कति के भयो यो सम्पूर्ण क्षेत्र हामीले एक क्लिकमा त्यो एप डेभलप हामी यसपालि हामीले गर्दैछौँ र यसरी हामीले वन क्षेत्रलाई एउटा चाहिँ व्यवस्थित तरिकाले यसलाई चाहिँ हामीले समृद्धिसँग जोड्ने भन्ने अभिप्रायका साथ हामी अगाडि बढेका छौँ र यसमा मैले यति अनुरोध गर्दै खास गरेर यो वृक्षारोपण जुन हामी अहिले गर्न गइराखेका छौँ त्यसलाई चाहिँ संरक्षण गर्न मूल जिम्मेवारी हाम्रो जुन यहाँका हाम्रो महाप्रभु हुनुहुन्छ धर्मगुरु हुनुहुन्छ र त्यसका लागि यहाँ भएको हाम्रो डिभिजन वन कार्यालय सब डिभिजन वन कार्यालयको पनि संयुक्त प्रयासमा र स्थानीय तह सम्पूर्ण सरोकारवालाको प्रयासमा यसको संरक्षण सम्वर्धन हुनेछ भन्ने चाहिँ मैले विश्वास राखेको छु र यति मैले भन्दै यो कार्यक्रममा विशेष महत्त्व दिएर खास गरेर हाम्रो माननीय मुख्यमन्त्रीज्यू त्यसै गरी हाम्रो पूर्व मन्त्रीज्यू माननीयज्यूहरू हाम्रो प्रमुख सचिवज्यू आज विशेष कार्यक्रम छ गण्डकीमा जानुपर्ने र त्यो कार्यक्रमलाई पनि चाहिँ त्यो समय चाहिँ मिलाएर यहाँ चाहिँ महत्त्व दिएर चाहिँ आइदिनु भयो हाम्रो हौसला अफजाई गरिदिनु भएको छ त्यसको लागि चाहिँ म व्यक्तिगत तर्फबाट र वन तथा वातावरण मन्त्रालय सम्पूर्ण परिवारको तर्फबाट म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु त्यसै गरी यसमा चाहिँ पाल्पाबाट पनि मैले सुने यो चाहिँ एउटा प्रकृति प्रेम हो प्रकृति प्रेम हो र वृक्षारोपणको लागि जोडिन आउनुभएको छ त्यसको लागि चाहिँ उहाँहरूलाई पनि र सम्पूर्ण यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकारवालाहरू जोडिनु भएको छ सम्पूर्णलाई चाहिँ मैले एकमुष्ट धन्यवाद दिँदै र खास गरेर यसको प्रमुख केन्द्रबिन्दु भनेको स्थानीय समुदाय जुन हामीलाई सुनिराख्नु भएको छ जुन वृक्षारोपण गरिराख्नु भएको छ त्यसको चाहिँ संरक्षण सम्वर्धन उहाँहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने चाहिँ विश्वासका साथ मैले अप्रत्यक्ष प्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्णमा मैले चाहिँ धन्यवाद व्यक्त गर्दै यसलाई यो समारोह हाम्रो खास गरेर जुन यो उद्घाटन समारोह र यसको अन्तिम हामीले वृक्षारोपणमा सरी भएर त्यो वृक्षारोपण गर्छौँ र त्यसपछि चाहिँ विधिवत रूपमा यो चाहिँ अन्त्य हुनेछ भन्ने चाहिँ अनुरोध गर्दै मैले फेरि पनि पुनः धन्यवाद ज्ञापन गर्दै मैले आफ्नो भनाइ यहीँ टुङ्गाएर र यो समारोहलाई पनि म यहीँ अन्त्य गर्दै चाहिँ अनुरोध गरेँ हस् धन्यवाद